ज्ञान बिना को समाज निर्माण हुन सक्दैन भन्ने ठाउँमा पुगेको अवस्थामा अब पुस्तकालय सबैको चासोको विषय मात्र हैन संविधानको व्याख्या अनुरूप पुस्तकालय मौलिक अधिकार हो भन्ने कुरामा समेत हामी पुगिसकेका छौँ। त्यसैले मलाई के लाग्छ भन्दा आज पुस्तकालयको आवश्यकता भनेको हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा हामी व्याख्या गरिरहेका छौँ। त्यसकारण अब राज्यले यसको दायित्व लिनुपर्छ भन्ने कुरामा हामी कहीँ पनि त्यसलाई फरक ढङ्गले बुझेका छैनौँ। तर पनि हाम्रा समस्याहरू छन्। अघिल्ला वक्ताहरूले आफ्नो अनुभवका आधारमा समस्याहरू राख्नुभयो, आफ्नो कार्यक्षेत्रमा देखिएका भोगाइका आधारमा समस्या राख्नुभयो। उहाँहरूको समस्या मात्रै राख्नु भएन, सरकारलाई सुझावहरू पनि दिनुभएको छ। उहाँहरूले दिनुभएको सुझावलाई ग्रहण गर्दै अगाडि बढ्नका लागि सरकार प्रतिबद्ध हुनुपर्छ र हुनेछ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। मैले यो किन भनिरहेको छु भन्दा हामी खास गरी म आइसके पछाडि हामीले मन्त्रालयमै पुस्तकालय क्षेत्रमा काम गर्नुहुने साथीहरू आउनुभयो, हामीलाई भेट्नुभयो, केही सुझावहरू पनि दिनुभएको छ। हामी काम गर्ने सन्दर्भमै अगाडि बढिरहेको छौँ र म आज यस कार्यक्रममा यहाँहरूलाई भन्न चाहन्छु, हामीले पुस्तक नीति प्रारम्भिक मस्यौदा तयार गरेका छौँ तर अझै त्यसलाई व्यवस्थित गरेर कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा यहाँहरूसँग छलफल गरेर हामी अगाडि बढ्नुपर्नेछ। त्यो काम बाँकी छ र पुस्तकालय नीति मात्र होइन, हामीसँग 64 सालमा बनेको पुस्तकालय नीति त छ, त्यसलाई आजको सन्दर्भमा परिमार्जन गरेर कसरी लागू गर्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्नेछ। त्यो मात्रै होइन, अघि कुरा आइसकेको छ, यहाँहरूले माग राखिसक्नु भएको छ, अब हामीलाई ऐन नै आवश्यक छ। किन भन्दा त्यसलाई व्यवस्थित गर्नका लागि र राज्य र पुस्तकालय बिचको सम्बन्ध स्थापित गर्नका लागि ऐन आवश्यक छ, किनकि आज हामी सङ्घीय शासन व्यवस्थामा छौँ। हिजो केन्द्रीकृत शासन व्यवस्था थियो, आज सङ्घीय शासन व्यवस्थामा हुँदा 3 तहको सरकार र 3 तहकै हाम्रो राज्य संरचना भएको हुँदा त्यो बिचको समन्वय सहकार्यलाई पनि हामीले कसरी अगाडि बढाउने र आफ्नो आफ्नो दायित्वलाई पनि कसरी ऐनभित्र परिभाषित गर्ने भन्ने हिसाबले हामीले अगाडि बढ्नुपर्ने जिम्मेवारी छ। त्यसका लागि हामीले ऐन निर्माण गरेर जानुपर्छ भन्ने कुरामा हामीले बोध गरेर अगाडि बढ्ने समेत प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दा आज पुस्तकालय भन्ने कुरा अब पुस्तकमा मात्रै सीमित छैन, हामीसँग हरेकसँग स्मार्टफोन छ, त्यहाँभित्र हाम्रा विभिन्न वेबसाइटहरू विभिन्न साइटहरू निर्माण भएका छन् विश्व स्तरमा। त्यसलाई हामीले हाम्रो मेकानिजमभित्र कसरी जोड्ने, यी लाइब्रेरीहरू नेपालकै सन्दर्भमा कसरी डेभलप गर्ने र हरेक नागरिकले हरेक पढ्न चाहने पुस्तक पढ्न चाहने पुस्तकालयको प्रयोग गर्न चाहनेहरूले यी लाइब्रेरीलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि हामीले काम गर्नुपर्नेछ। यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सञ्चार मन्त्रालय बीच सहकार्यको जरुरी छ। सङ्घमा भने हामीले एउटा नीति बनाइसकेपछि यसलाई हामीले तलसम्म नीतिगत हिसाबले कसरी काम गर्ने भन्ने सन्दर्भमा स्थानीय र प्रदेशसँग पनि हामीले सहकार्य गर्न जरुरी छ। त्यसैले म के ठान्छु भन्दा हामी नीति ऐन नै नबनाएको अवस्थामा साधन स्रोतमा मात्र अल्झिरहँदाखेरि त्यसले व्यवस्थित हुन सक्दैन। पहिला नीति ऐन नियमलाई व्यवस्थित गर्दै साधन स्रोतको वितरणलाई न्यायोचित कसरी बनाउने भन्ने सन्दर्भमा गयौँ भने त्यसले व्यवस्थित गर्छ भन्ने लाग्छ। आज चाहिँ हाम्रो धेरै बहस साधन छैन, स्रोत छैन, केही पनि छैन भनिरहेछौँ। मलाई लाग्छ नीति नै सबैभन्दा पहिलो साधन हो भन्ने म ठान्छु। जबसम्म सरकारको नीति नै हुँदैन हामी अलि बढी यो भौतिक स्रोतमै मात्रै केन्द्रित छौँ कि नीतिगत स्रोतले नै भौतिक स्रोतहरूलाई परिभाषित गर्छ भन्ने मलाई लाग्छ। आज हाम्रा जति पनि कमजोरीहरू देखेका छन् त्यो भनेको नीतिगत व्यवस्थामा रहेका अभाव हुन्। हामीलाई लाग्छ ऐन त थुप्रै छ त किन चाहियो, तर ऐन छ, कतिपय ऐन छन्, ती ऐनहरू पनि आजका सन्दर्भमा हामीले सान्दर्भिक बनाउन बाँकी छ र कतिपय ऐनहरू बनेको अवस्थै छैन। त्यसैले सरकारले काम गर्नुपर्ने भनेको ऐन नीति र नियम हो। ऐन नीति र नियम भयो भने बल्ल हामी बजेटिङ गर्न सक्छौँ। अहिले हामी बजेटिङ त गरिरहेछौँ, सबैले पुस्तकालयमा लगानी गरिरहेछौँ भनिरहेछौँ, तर लगानीको व्यवस्थित सदुपयोग गर्न सकिरहेको छैनौँ, त्यसलाई परिभाषित गरेर क्षेत्र पहिचान गरेर अगाडि बढ्न सकिरहेको छैनौँ। यो चाहिँ आजको समस्या हो भन्ने म ठान्छु। हामी उपस्थित छौँ। दशरथ मिश्र सर हुनुहुन्छ, आज सम्मानित प्रमाणज्यूले लेख्नुभएका पुस्तकहरू हाम्रो यसैबीच हामीसँग गणेश शाहज्यू आइपुग्नु भएको छ। गणेश शाहज्यूलाई जोइन द प्रोग्राम
कृष्ण प्रसाद छोरी यो मेरै आइदिनु होला, उहाँ पनि देखिनु भएन।